हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई टिकटकमा एकदमै ट्रेनिङमा रहेको यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बिचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो फर्स्टमा पिक्सआर्ट एपलाई ओपन गर्ने र प्लसको आइकनमा क्लिक गर्ने। सो त्यसपछि यस्तो टाइपको इन्टरफेस आउँछ र कुन फोटोलाई एडिट गर्ने हो त्यो फोटोलाई चुज गर्ने। सो यसरी हाम्रो फोटो आइ पनि सकेको छ र अब चाहिँ स्टिकरमा क्लिक गर्ने र सर्च बारमा गएर टम एन्ड जेरी भनेर सर्च गर्ने। सो यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ। सो यहाँनिर टम एन्ड जेरीको स्टिकरहरू आइसकेको छ र आफूलाई मनपर्ने चुज गर्ने र यसरी फेसमा मिलाएर राख्ने र यसलाई हामीले रोटेट पनि गर्न सक्छौँ। सो यसरी कतातिर रोटेट गर्ने हो सो त्यसलाई हामीले रोटेट गर्न पनि मिल्छ र यो टिक अप्सनमा क्लिक गर्ने र ग्यालेरीमा सेभ गर्नको लागि माथिको एरोमा क्लिक गर्ने। सो हाम्रो फोटो ग्यालेरीमा सेभ भइ पनि सकेको छ र अब ब्याक अप्सनमा क्लिक गर्ने र सेभ ड्राफ्टमा क्लिक गर्ने र अब नेक्स्ट फोटोलाई चुज गर्ने। स्टिकरमा क्लिक गर्ने र सर्च बारमा गएर टम एन्ड जेरी भनेर सर्च गर्ने र स्टिकरलाई चुज गर्ने र आफ्नो फेसमा मिल्ने गरेर मिलाउने र टिक अप्सनमा क्लिक गर्ने र ग्यालेरीमा सेभ गर्ने। सो फेरि नेक्स्ट फोटोलाई चुज गर्ने, स्टिकरमा क्लिक गर्ने र सर्च बारमा गएर टम एन्ड जेरी भनेर सर्च गर्ने र स्टिकरलाई चुज गरेर फेसमा मिलाएर राख्ने। सो त्यसलाई पनि आफ्नो ग्यालेरीमा सेभ गर्ने र अब चाहिँ हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ। सो न्यू प्रोजेक्टमा क्लिक गर्ने र फोटोमा जाने र फर्स्टमा ब्ल्याक कलरको ब्याकग्राउन्डलाई चुज गर्ने र अघि एडिट गरेको तीनवटा फोटोलाई चुज गर्ने र एड अप्सनमा क्लिक गर्ने। सो हाम्रो फोटो यहाँनिर आइसकेको छ र हामीले अब फर्मेटमा क्लिक गरेर 9:16 को रेसियोमा राख्ने। सो त्यस पछाडि अब हामीले आफ्नो फोटोलाई जुम गर्नुपर्ने हुन्छ। सो त्यसको लागि फोटोलाई सिलेक्ट गर्ने र दुईवटा औँलाको सहायताले जुम गर्ने। कतिको जुम गर्नुपर्ने छ सो त्यही अनुसार नै आफ्नो फोटोलाई जुम गर्न सक्नुहुनेछ। सो यसरी नै सबै फोटोहरूलाई जुम गर्ने र अब हामीले आफ्नो फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फर्स्टमा रहेको ब्ल्याक कलरको ब्याकग्राउन्डको ड्युरेसन 2.1 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यस्तै गरेर फर्स्ट फोटोको ड्युरेसन 2.7 सेकेन्डको राख्नुपर्ने हुन्छ र सेकेन्ड फोटोको ड्युरेसन 2.8 सेकेन्डको राख्नुपर्ने हुन्छ र लास्ट फोटोको ड्युरेसन 3 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो यो चाहिँ अलरेडी मिलिसकेको छ र अब चाहिँ हामीले फोटोमा ओभरले राख्नुपर्ने हुन्छ। सो त्यसको लागि फर्स्ट फोटोको स्टार्टिङ पोइन्टमा गएर ओभरलेमा क्लिक गर्ने र फर्स्ट फोटोलाई चुज गर्ने र एड गर्ने। सो यसलाई अब हामीले फर्स्ट फोटोको ड्युरेसन बराबर राख्नुपर्ने हुन्छ अर्थात् 2.7 सेकेन्डको ड्युरेसनमा राख्नुपर्ने हुन्छ। सो बाहिरपट्टि क्लिक गर्ने र एड ओभरलेमा क्लिक गर्ने र सेकेन्ड फोटोलाई चुज गर्ने र सेकेन्ड फोटोको ड्युरेसन पनि हामीले 2.8 सेकेन्डको नै राख्नुपर्ने हुन्छ। सो फेरि थर्ड फोटो चुज गर्नको लागि एड ओभरलेमा क्लिक गर्ने र थर्ड फोटोलाई चुज गर्ने। सो थर्ड फोटोको ड्युरेसन चाहिँ अटोमेटिकली मिलिसकेको छ। सो अब चाहिँ हामीले ओभरलेमा राखेको फोटोको साइजलाई मिलाउनु पर्ने हुन्छ। सो त्यसको लागि फोटोलाई चुज गर्ने र दुईवटा औँलाको सहायताले साइजलाई कम गरेर मिलाएर राख्नुपर्ने हुन्छ। सो त्यसरी नै सबै फोटोहरूलाई हामीले मिलाउनु पर्ने हुन्छ। सो यदि फोटोको एक्स्ट्रा पार्टलाई क्रप गर्नुपर्ने छ भने फोटोलाई चुज गर्ने, एडिटमा क्लिक गर्ने, क्रपमा क्लिक गर्ने र एक्स्ट्रा पार्टलाई यसरी क्रप गरेर पनि हामीले मिलाउन सक्नेछौँ। सो यसरी क्रप गरिसकेपछि साइजलाई सानो गरेर यसरी मिलाएर राख्न सकिन्छ र त्यस्तै गरेर थर्ड फोटोलाई चुज गर्ने र यसलाई पनि सानो बनाएर मिलाएर राख्नुपर्ने हुन्छ। सो मैले आफ्नो सबै ओभरलेमा भएको फोटोहरूलाई मिलाइ पनि सकेँ। हजुरहरूले पनि यसरी नै मिलाएर राख्नु होला र अब चाहिँ हामीले आफ्नो भिडियोमा टेक्स्ट लगाउनु पर्ने हुन्छ। सो त्यसको लागि ब्याक अप्सनमा क्लिक गर्ने, टेक्स्टमा क्लिक गर्ने, एड टेक्स्टमा क्लिक गर्ने र ट्रेनिङ भनेर लेख्ने र त्यस्तै गरेर हामीले त्यसमा स्टिकर पनि लगाउन सक्छौँ। सो यहाँनिर टेक्स्टको इफेक्टहरू रहेको छ। सो आफूलाई मनपर्ने जुनसुकै इफेक्ट पनि युज गर्न सक्नुहुनेछ र मैले चाहिँ अहिले स्टाइलमा क्लिक गरेर स्टाइलको फोर्थमा रहेकोलाई चुज गरेर अब चाहिँ हामीले आफ्नो टेक्स्टमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो एनिमेसनमा क्लिक गर्ने र यहाँनिर थुप्रै एनिमेसनहरू रहेको छ। सो आफूलाई मनपर्ने जुनसुकै एनिमेसनलाई पनि चुज गर्ने र त्यसलाई फुल गरेर
टिक अप्सनमा क्लिक गर्ने र हामीले यो टेक्स्टको साइजलाई फर्स्ट ब्ल्याक कलरको ब्याकग्राउन्ड बराबर अर्थात् 2.1 सेकेन्डमा मिलाएर राख्नुपर्ने हुन्छ। सो त्यस्तै गरेर हामीले टेक्स्टलाई रोटेट पनि गर्न सक्छौँ। सो रोटेट गर्नको लागि टेक्स्टलाई सिलेक्ट गरेर यसरी हामीले साइजलाई बढाएर रोटेट पनि गर्न सकिन्छ। र अब चाहिँ हामीले आफ्नो फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो त्यसको लागि फोटोलाई चुज गर्ने, एनिमेसनमा क्लिक गर्ने र कम्बो अप्सनमा क्लिक गर्ने। सो फर्स्टमा हामीले पेन्डुलम 1 लाई क्लिक गर्नुपर्ने हुन्छ। सो त्यसलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गर्ने। सो त्यस्तै गरेर सेकेन्ड फोटोलाई चुज गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बोमा क्लिक गर्ने र पेन्डुलम 1 एनिमेसनलाई चुज गर्ने र थर्ड फोटोलाई चुज गर्ने र पेन्डुलम 1 एनिमेसनलाई चुज गर्ने। सो हामीले माथिपट्टि रहेको फोटोमा सबैमा पेन्डुलम 1 एनिमेसन लगाउनु पर्ने हुन्छ। र अब चाहिँ हामीले ओभरलेमा रहेको फोटोमा एनिमेसन लगाउनको लागि फोटोलाई चुज गर्ने, एनिमेसनमा चुज गर्ने, कम्बो अप्सनमा चुज गर्ने र ओभरलेमा रहेको सबै फोटोहरूलाई हामीले पेन्डुलम 2 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो एनिमेसनलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गर्दै सेकेन्ड र थर्ड फोटोमा पनि त्यसरी नै एनिमेसन लगाउने। र मैले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाइ पनि सकेँ। हजुरहरूले पनि यसरी नै एनिमेसन चाहिँ लगाउनु होला। र अब चाहिँ हामीले आफ्नो भिडियोमा इफेक्ट लगाउनु पर्ने हुन्छ। सो ब्याक अप्सनमा क्लिक गर्ने र इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र यहाँनिर थुप्रै इफेक्टहरू रहेको छ। सो आफूलाई मनपर्ने जुनसुकै इफेक्टहरू पनि हजुरहरूले युज गर्न सक्नुहुनेछ। सो मैले चाहिँ अहिले यहाँनिर पार्टीमा क्लिक गरेँ र एउटा इफेक्टलाई चाहिँ चुज गरेँ र टिक अप्सनमा क्लिक गर्ने र यो इफेक्टलाई चाहिँ हामीले फर्स्ट ब्ल्याक कलरको ब्याकग्राउन्ड बराबर नै मिलाएर राख्नुपर्ने हुन्छ। र अब फेरि भिडियो इफेक्टमा क्लिक गर्ने र मोडमा क्लिक गर्ने र यो सेकेन्डमा रहेको इफेक्टलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गर्ने र यसको ड्युरेसन पनि हामीले फर्स्टको ब्याकग्राउन्ड बराबर नै मिलाएर राख्ने र कपी अप्सनमा क्लिक गर्दै होल भिडियोमा नै कपी गरेर राख्ने। सो यसरी हामीले सबै भिडियोमा इफेक्ट लगाइ पनि सकेको छौँ। र अब चाहिँ हामीले क्यापकटको वाटरमार्कलाई डिलिट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि इन्डिङ पार्टलाई सिलेक्ट गर्ने र डिलिट अप्सनमा क्लिक गर्ने र अब चाहिँ हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो त्यसको लागि ब्याक गर्ने, अडियो अप्सनमा क्लिक गर्ने, साउन्डमा क्लिक गर्ने र एक्स्ट्रा एड साउन्ड फ्रम भिडियोमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई एड गर्न खोज्नु भएको छ त्यो भिडियोलाई नै चुज गर्ने र इम्पोर्ट साउन्ड ओन्लीमा क्लिक गर्ने र प्लसको आइकनमा क्लिक गर्ने। सो हाम्रो भिडियोमा साउन्ड पनि आइसकेको छ र यसरी हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ। र यसरी रेडी भएको भिडियोलाई आफ्नो ग्यालरीमा सेभ गर्नको लागि माथि रहेको एड अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र यसरी सेभ भएको भिडियोलाई हामीले आफ्नो टिकटकमा अपलोड गर्न सक्नेछौँ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच। बाई बाई, सी यू।